यहाँहरु सबैमा नमस्कार। आजको यस भिडियोमा हामी माध्यमिक तहमा पढाइ भइरहेको प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत कक्षा 11 को हालसालै परिमार्जन गरिएको पाठ्यक्रमका बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विधाका प्राविधिक विषयहरूको विस्तृत रूपमा व्याख्या गरिने यस सत्रमा यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले सुरु गरौँ। 2078 सालबाट लागू हुने यस पाठ्यक्रममा पढाइ हुने प्राविधिक विषयहरू जुन कम्प्युटर इन्जिनियरिङ अन्तर्गत रहेका छन्, त्यो विषयहरूमा 3टा खण्डमा क्याटेगोराइज गरिएको छ, जस अन्तर्गत अनिवार्य विषयमा अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन रहेको छ भने प्राज्ञिक विषयहरूमा कक्षा 11 र 12 दुवैको लागि गणित, त्यसपछि आएर रसायनशास्त्र अनि भौतिक शास्त्र रहेको छ भने विधागत विषयहरू अन्तर्गत कक्षा 11 मा प्रोग्रामिङ इन जावा, त्यसै गरी कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर अनि अर्को विषय रहेको छ अपरेटिङ सिस्टम र त्यसपछि रहेको छ वेब एन्ड मोबाइल एप्लिकेसन डेभलपमेन्ट भने विधागत विषयकै कक्षा 12 मा जुन अब प्रोबेबली अर्को सत्रदेखि लागू हुन्छ, त्यसमा रहेको छ भिजुअल प्रोग्रामिङ, त्यसपछि कम्प्युटर नेटवर्क, कन्टेम्पोरेरी टेक्नोलोजी अनि सफ्टवेयर इन्जिनियरिङ एन्ड प्रोजेक्ट भनेर। अब हामी यस सत्रमा जुन प्राविधिक विषयहरू रहेका छन्, विधागत विषयहरू राखेका छन् कक्षा 11 मा, जुन हालसालै परिवर्तन भएको पाठ्यक्रममा के कस्ता परिवर्तन भएका छन् र विषयमा चाहिँ के कुराहरू सिलेबसमा राखिएको छ भन्ने कुरालाई क्रमशः छलफल गर्नेछौँ। सुरु गरौँ हाम्रो विषय। कम्प्युटर इन्जिनियरिङ अन्तर्गत विधागत विषयहरू मध्येको पहिलो विषय रहेको छ कक्षा 11 मा प्रोग्रामिङ इन जावा भनेर, जसको क्रेडिट आवर 4 अनि वर्किङ आवर 128 भनेर तोकिएको छ। जावा अहिलेको जुन आइटीको युग छ त्यसमा चाहिँ कम्प्युटर प्रोग्रामिङले विश्वमा एकदमै आफ्नो रोल प्ले गरेको छ, जस अन्तर्गत अब जावा चाहिँ एउटा ओओपी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो, जुन तपाईहरुले 10 मा ओओपी इन सी प्लस प्लस भनेर पढ्नुभयो त्यस्तै खालको, र त्योभन्दा अलिकति एडभान्स जावा चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट, त्यसपछि आएर एकदमै अब मोबाइल एप्सहरूलाई सपोर्ट गर्ने, त्यसपछि आएर एपिआईहरू पनि बढी भएको ल्याङ्ग्वेज हो, जसमा चाहिँ अरू विभिन्न एप्लिकेसनहरू हामीले डेभलप गर्न सकिन्छ। र यस जावा अन्तर्गत जावाको भेरिएबलहरू, त्यसपछि आएर एरे, लुप, स्ट्रिङ अनि विभिन्न एपिआईहरूको बारेमा स्टुडेन्टले नलेज पाउन सक्नेछन्, जस अन्तर्गत क्लास 11 मा डिफाइन गरेको कन्टेन्ट र त्यसको चाहिँ अब्जेक्टिभ या लर्निङ आउटकममा चाहिँ कन्टेन्टमा जावाको फन्डामेन्टलको बारेमा, जसमा चाहिँ विद्यार्थीहरूले जावाको अलिकति हिस्ट्री, त्यसपछि आएर बेसिक स्ट्रक्चर अनि आएर क्लास, अब्जेक्ट, एब्स्ट्राक्सन, इनहेरिटेन्स, इन्क्याप्सुलेसन अनि पोलिमर्फिजमको कन्सेप्ट थाहा पाउनेछन्। त्यसै गरी अर्को कन्टेन्टमा डाटा टाइप र भेरिएबलहरू, जावामा युज हुने डिफ्रेन्ट डाटा टाइपहरू, भेरिएबल, कन्स्टेन्ट अनि आइडेन्टिफायर, त्यसै गरी जावाको किवर्ड्सहरू अनि एक्सेस मोडिफायरहरू, त्यसपछि आएर क्लास एन्ड अब्जेक्ट भनेर एउटा मेन इम्पोर्टेन्ट टपिक या कन्टेन्ट रहेको छ, जसमा चाहिँ कन्सेप्ट विभिन्न डेभलप गर्ने छ क्लासको बारेमा, त्यसै गरी अब्जेक्टको कन्सेप्टहरू अनि कन्स्ट्रक्टर, डिस्ट्रक्टर, त्यसै गरी इनहेरिटेन्सको बारेमा एक्सपेरिमेन्टली डिफाइन गर्न सक्नेछन् भनेर राखिएको छ। अनि त्यसै गरी अर्को कन्टेन्ट रहेको छ कन्ट्रोल स्टेटमेन्ट, जसमा चाहिँ विभिन्न ब्रान्चिङ स्टेटमेन्टहरू, कन्डिसनल स्टेटमेन्टहरू, लुपिङको कन्सेप्टहरू को बारेमा थाहा पाउनेछन्। त्यसै गरी एरेको कन्सेप्टहरू, एरेको टाइप्सहरू अनि एरे क्लास, एरे चाहिँ कन्स्ट्रक्ट गर्न जान्नेछन्। त्यसै गरी अर्को कन्टेन्ट रहेको छ स्ट्रिङ, जसमा चाहिँ स्ट्रिङको कन्सेप्ट अनि स्ट्रिङ चाहिँ कन्स्ट्रक्सन गर्न, स्ट्रिङ बफर क्लास र स्ट्रिङ बफरको डिफ्रेन्ट फङ्सनहरू या मेथडहरूको बारेमा थाहा पाउनेछन्। अनि लास्टमा रहेको छ इनपुट आउटपुट एन्ड जावा एप्लेट्स भनेर, जसमा चाहिँ आइओ स्ट्रिमको बारेमा डिस्कसन, त्यसपछि आएर रिड र राइट कन्सोलको बारेमा एक्सपेरिमेन्टली सो गर्नेछन्, त्यसपछि आएर विभिन्न एप्लेटहरूको बारेमा जान्नेछन्, कन्सेप्ट डेभलप गर्नेछन् र इम्बेड गर्नेछन् एप्लेटलाई भनेर राखिएको छ कन्टेन्ट। अब मेन जुन कन्टेन्टको पनि सब कन्टेन्टलाई हामीले ब्रान्चिङ गरेर हेर्दाखेरि फर्स्ट च्याप्टर रहेको छ जावा फन्डामेन्टल भनेर, जसमा चाहिँ बेसिक स्ट्रक्चर जावा प्रोग्रामको, त्यसै गरी ओओपीको कन्सेप्टहरू जुन छ अब्जेक्ट, क्लास, एब्स्ट्राक्सन, इनहेरिटेन्स, इन्क्याप्सुलेसन अनि पोलिमर्फिजमको बारेमा एउटा कन्सेप्ट डेभलपमेन्ट हुनेछ फर्स्ट च्याप्टरमा। त्यसै गरी सेकेन्ड च्याप्टरमा रहेको छ डाटा टाइप्स एन्ड भेरिएबल्स भनेर, जसमा चाहिँ जावामा युज हुने डाटा टाइप्सहरू,
भेरिएबलहरू, कन्स्टेन्टहरू, किवर्ड्सहरू को बारेमा, त्यसै गरी विभिन्न अपरेटरहरूको बारेमा नलेज गेन गर्नेछन् स्टुडेन्टहरूले। अनि थर्ड च्याप्टर रहेको छ क्लास एन्ड अब्जेक्ट भनेर। यसलाई चाहिँ डिटेलमा क्लास र अब्जेक्ट फर्मेसन कसरी गरिन्छ अनि त्यसपछि कन्स्ट्रक्सन र इनहेरिटेन्सको कन्सेप्ट च्याप्टरमा डेभलप हुनेछ। त्यसै गरी कन्ट्रोल स्टेटमेन्ट भनेर नेक्स्ट उसमा चाहिँ इफ एल्स, त्यसै गरी इफ एल्स लेडर अनि स्विच, त्यसै गरी लुपको कन्सेप्टमा चाहिँ विभिन्न प्रकारको लुपहरू, फर लुप, डु वाइल लुप र ब्रेक र कन्टिन्यूको कन्सेप्ट डेभलप हुनेछ। अनि नेक्स्ट फिफ्थ च्याप्टर रहेको छ एरे, जसमा चाहिँ एरेको डेफिनेसन अनि विभिन्न एरे, अब 1D एरे, 2D एरे, मल्टिडाइमेन्सनल एरेहरूको बारेमा, त्यसै गरी एरेलाई चाहिँ डिक्लेयर कसरी गर्ने, एरे प्रोसेसिङ कसरी गर्ने र एउटा एरे क्लास भनेको के हो त्यसको बारेमा चाहिँ स्टुडेन्टहरूले थाहा पाउनेछ। त्यसपछि चाहिँ नेक्स्ट आउँछ स्ट्रिङ, र स्ट्रिङको बारेमा चाहिँ अब यहाँनिर स्ट्रिङको डेफिनेसन, स्ट्रिङ डिक्लेयर गर्ने तरिका, स्ट्रिङ बफर अनि स्ट्रिङको मेथड्सहरूको बारेमा, अनि स्ट्रिङहरूलाई चाहिँ कन्क्याटिनेट गर्ने, जोड्ने कन्सेप्टहरू डेभलप हुनेछ। त्यसै गरी लास्ट च्याप्टर रहेको छ आइओ एन्ड जाभा एप्लेट्स भनेर इनपुट आउटपुट स्ट्रिम, त्यसपछि आएर रिडिङ र राइटिङ कन्सोलहरू अनि विभिन्न एप्लेट र त्यो एप्लेटलाई चाहिँ एचटिएमएलमा इम्बेड गर्ने तरिकाहरूको बारेमा थाहा पाउनेछ। टोटल चाहिँ 64 आवरको रहेको छ हाम्रो जाभाको कन्सेप्ट। त्यसपछि आएर जाभामा टेक्निकल सब्जेक्ट रहेकोले यो चाहिँ थ्योरी प्लस प्र्याक्टिकल बेस्ड हुन्छ। जुन जुन कन्टेन्टहरू थ्योरी बेसिसमा पढ्छ हामीले त्यसैको विभिन्न प्र्याक्टिकल या विभिन्न प्रोग्रामिङ या कोडिङहरू पनि गरिन्छ। त्यसै अन्तर्गत यो विभिन्न एभ्री च्याप्टरहरू, थ्योरी च्याप्टरहरूको प्र्याक्टिकल सेसन पनि यहाँनिर राखिएको छ। यसरी चाहिँ यो विभिन्न कन्सेप्टहरू डेभलप हुनेछ थ्योरिटिकली प्लस प्र्याक्टिकली। अनि त्यसपछि आएर इन्टरनल इभ्यालुएसनमा स्टुडेन्टहरूलाई चाहिँ इभ्यालुएट गर्ने तरिकाहरूमा चाहिँ पार्टिसिपेसन, त्यसै गरी प्र्याक्टिकल वर्क, प्रोजेक्ट वर्क, भाइभा र इन्टरनल एक्जाम भनेर छुट्याइएको छ। यो चाहिँ 50% चाहिँ यसरी क्याटेगोराइज गरिएको छ जाभा अन्तर्गत। त्यसपछि एक्सटर्नल इभ्यालुएसनमा चाहिँ एनइबीले एक्जाम लिन्छ, सिडिसीले बनाएको स्पेसिफिकेसन ग्रेड अनुसारले भन्ने कुरो चाहिँ यहाँहरूलाई अवगत नै छ। र यो स्पेसिफिकेसन ग्रेड भनेर हरेक सब्जेक्टको यहाँ छुट्याइएको पनि छ। जस अन्तर्गत जाभामा चाहिँ कुन च्याप्टरबाट कतिवटा क्वेसन, कस्तो कस्तो खालको क्वेसन आउँछ भन्ने कुरोलाई हामीले क्याटेगोराइज गरेर हेर्न सक्छौँ। जस्तो फर्स्ट च्याप्टर जाभा फन्डामेन्टलबाट मल्टिपल चोइस क्वेसन टोटल 9 मार्क्सको आउँछ यहाँनिर है। त्यसै गरी डाटा टाइप्स एन्ड भेरिएबल्सबाट 7 मार्क्स। यसै गरी यो च्याप्टरको च्याप्टर वाइज मार्किङ इभ्यालुएसन हामीले हेर्न सक्छौँ जाभाको एक्जाममा एक्सटर्नल क्वेसनहरू आउने फर्मेट। त्यसै गरी अर्को सब्जेक्ट रहेको छ हामीसँग कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर भनेर। यो चाहिँ जुन तपाईँहरूले टेक्निकलमा क्लास 10मा पढ्नुभयो सिआरएम भनेर है, कम्प्युटर रिपेयरिङ एन्ड मेन्टेनेन्स, त्योसँग मिल्दोजुल्दो सब्जेक्ट रहेको छ। यसको पनि क्रेडिट आवर 4 नै हो र यसमा चाहिँ विभिन्न कम्प्युटरको अर्गनाइजेसन के छ है, त्यसपछि आएर त्यसको आर्किटेक्चरहरूको बारेमा, विभिन्न कम्प्युटरको फन्डामेन्टल कन्सेप्टहरू, त्यसपछि आएर मेमोरी, क्यास मेमोरी, त्यसपछि आएर अरू कन्सेप्टहरूको बारेमा यसमा हामीले पढ्नेछौँ। यस अन्तर्गत कन्टेन्टहरू के रहेको छ भनेर हामीले हेर्दाखेरि इन्ट्रोडक्सन टु कम्प्युटर फर्स्ट च्याप्टर, जसमा चाहिँ 10 आवरको रहेको छ। त्यस अन्तर्गत हामीले चाहिँ बेसिक कम्प्युटरको स्ट्रक्चर, कन्सेप्टहरू, ब्लक डायग्राम, कम्प्युटरको अर्गनाइजेसन अनि विभिन्न हार्डवेयर कम्पोनेन्टहरू अन्तर्गत जस्तो पावर सप्लाई, त्यसलाई हामी एसएमपिएस भन्छौँ, क्यासिङ, त्यसै गरी मदरबोर्ड, सिपियु, चिपसेट अनि आएर बायोस अनि विभिन्न पोर्टहरूको बारेमा, प्यारलल पोर्ट, सिरियल पोर्ट अनि आएर इन्टरफेसिङ, साटा पाटा को बारेमा इन्ट्रोडक्सन हुनेछ। त्यसै गरी सेकेन्ड च्याप्टरमा चाहिँ डाटा रिप्रेजेन्टेसन, डाटालाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भन्ने कुराहरू जुन हामीले क्लास 9 अन्तर्गत एफडिएसमा पनि पढेका थियौँ त्यही कुराहरूलाई यसमा इन्क्लुड गर्ने गरिएको छ। जस अन्तर्गत डाटाको रिप्रेजेन्टेसन अनि विभिन्न मेजरमेन्टको युनिटहरू, बिट, बाइट, एमबी, जिबी, टिबी भनेर, अनि साइन नम्बरको रिप्रेजेन्टेसन, फ्लोटिङ पोइन्टको रिप्रेजेन्टेसन अनि आएर बिसिडी बाइनरी कोडेड डेसिमल भनेर यो च्याप्टरमा रहेको छ। त्यसै गरी अर्को च्याप्टर रहेको छ इन्स्ट्रक्सन फर्मेट भनेर, जसमा चाहिँ इन्स्ट्रक्सनको टाइप्सहरू अनि इन्स्ट्रक्सनको चाहिँ विभिन्न साइकलहरूको बारेमा एउटा डायग्रामेटिक स्टडी गरिनेछ। त्यसै गरी रहेको छ नेक्स्ट च्याप्टर फोर्थ च्याप्टर मेमोरी, जसमा चाहिँ विभिन्न डिफ्रेन्ट टाइप्स अफ मेमोरीहरू जुन हामीले पहिला पनि सुन्दै पढ्दै आएको, क्यास मेमोरी, प्राइमेरी, सेकेन्डरी मेमोरी, यिनीहरूको बिचको डिफ्रेन्स, यिनीहरूको टाइप्सहरू
है र्याम रोम हार्ड डिस्क सिडी डिभिडी पेन ड्राइभ यिनीहरूको बारेमा र मेमोरी हायरार्की यसको स्पिडको अनुसारले त्यसै गरी मेमोरीको साइजको अनुसारले है अनि आएर मेमोरीको क्यारेक्टरिस्टिक्सहरू मेमोरी चाहिँ मेजरमेन्ट गर्ने युनिटहरू अनि मेमोरी एड्रेसहरूको बारेमा एरर डिटेक्टिङ र करेक्टिङ कोड्सहरूको बारेमा त्यसै गरी जुन म्याग्नेटिक डिस्क जसलाई हामी हार्ड डिस्क पनि भन्छौँ त्यसको डिफ्रेन्ट डिटेल स्ट्रक्चर त्यसै गरी डिभिडी फ्ल्यास ड्राइभहरूको बारेमा चाहिँ मेमोरीको च्याप्टर अन्तर्गत पढिने छ र त्यसपछि अर्को नेक्स्ट च्याप्टर रहेको छ प्रोसेसर जसमा चाहिँ प्रोसेसिङ युनिटको डिफ्रेन्ट टाइप्सहरू जस्तो हामीले सिपियुको टाइप्सहरू सिम्पली भन्दाखेरि सियु कन्ट्रोल युनिट चाहिँ हार्डवेयर र माइक्रो प्रोग्राम अनि त्यसै गरी अर्थमेटिक र लजिकल युनिट त्यसपछि रजिस्टर्स अनि इन्स्ट्रक्सन एक्जिक्युसन कसरी हुन्छ भन्ने बारेमा स्टडी गरिनेछ त्यसै गरी बसको आर्किटेक्चर अनि एड्रेसिङ मोडहरू डिफ्रेन्ट एड्रेसिङ मोडहरूको टाइप्सहरूको बारेमा त्यसपछि रिस्क र प्रोसेसर भनेर यसमा अध्ययन गरिनेछ त्यसपछि लास्ट च्याप्टर रहेको छ यसमा इनपुट आउटपुट अर्गनाइजेसन भनेर जसमा चाहिँ पेरिफेरल डिभाइसेसहरू कम्प्युटरसँग कनेक्टेड डिभाइसेसहरू अनि बेसिक इनपुट आउटपुट इन्टरफेसहरू इनपुट आउटपुट टेक्निकहरू इनपुट आउटपुट प्रोसेसरहरू र इनपुट आउटपुट को लागि युज भएको पोर्ट्सहरू जुन छ त्यो पोर्ट्सहरूको टाइप्सहरूमा पनि हामीले यो च्याप्टरमा नलेज गेन गर्नेछौँ यसै गरी यसको प्र्याक्टिकलमा चाहिँ डिफ्रेन्ट डेमोन्स्ट्रेसन्सहरू प्लस डिफ्रेन्ट मेमोरीहरूको डिभाइसेसहरूको इन्स्टलेसनहरू त्यसपछि यसमा चाहिँ स्पेसल्ली रहेको छ डेमोन्स्ट्रेसन नै र इन्स्टलेसनको कन्सेप्टहरू यसमा हामीले गेन गर्नेछौँ यो सब्जेक्ट अन्तर्गत र यसको चाहिँ इभ्यालुएसन कन्सेप्ट सबै टेक्निकल सब्जेक्टहरूमा त्यही नै रहेको छ र यसको एक्सटर्नल इभ्यालुएसन पनि पेपर बेसिसमै नै हुन्छ र स्पेसिफिकेसन ग्रेड चाहिँ यो यहाँ देखाइए अनुसार नै रहेको छ च्याप्टर वाइज कुन च्याप्टरबाट कस्तो कस्तो खालको कतिवटा नम्बर आउँछ मार्क्स यसले चाहिँ कति वेट गेन गर्छ भन्ने कुरोलाई देखाइएको छ यो रह्यो कक्षा 11 को दोस्रो टेक्निकल सब्जेक्ट त्यसपछि हामी थर्ड टेक्निकल सब्जेक्टको बारेमा डिस्कस गरौँ यो चाहिँ अपरेटिङ सिस्टम भनेर रहेको छ जुन तपाईँहरूले सुन्नु नै भएको छ विन्डोज लिनक्स युनिक्स टाइपको अपरेटिङ सिस्टमहरू यसमा चाहिँ अलिकति कन्सेप्ट लिनक्सको पनि रहेको छ भने बाँकी कन्सेप्ट त अब हाम्रो विन्डोजकै हामीले अपरेटिङ सिस्टम भनेर त्यसलाई चिन्छौँ जस अन्तर्गत यसमा रहेको कन्टेन्टहरूमा डिस्कस गर्नुपर्दा सुरुमा फर्स्ट च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु ओएस त्यसमा चाहिँ इन्ट्रोडक्सन त्यसपछि आएर अपरेटिङ सिस्टमको फङ्सनहरू अपरेटिङ सिस्टमको टाइप्सहरू डिफ्रेन्ट बेसिसमा जस्तो इन्टरफेसको बेसिसमा त्यसपछि आएर युजरको बेसिसमा अनि यसरी चाहिँ डिफ्रेन्ट फङ्सनालिटीको आधारमा ब्याच अपरेटिङ सिस्टम टाइम सेयरिङ मल्टी प्रोसेसिङ मल्टिटास्किङ रियल टाइम डिस्ट्रिब्युटेड त्यसै गरी युजर इन्टरफेसको बारेमा CUI र GUI भनेर कमान्ड न्युट्रेन युजर इन्टरफेस त्यसै गरी ग्राफिकल युजर इन्टरफेस भनेर रहेको छ अनि युजरको आधारमा चाहिँ अपरेटिङ सिस्टमको टाइप्स भन्नुपर्दा सिङ्गल युजर र मल्टी युजर भने सेकेन्ड च्याप्टरमा आउँदासम्म हामी चाहिँ प्रोसेस र प्रोसेस स्केड्युलिङ एउटा प्रोसेस भनेको के हो प्रोसेस चाहिँ कसरी एक्जिक्युट हुन्छ साइकलहरू डिफ्रेन्ट यसले चाहिँ कसरी पार गर्छ त्यसपछि आएर प्रोसेस स्केड्युलिङको डिफ्रेन्ट क्यूहरूमा कसरी बस्छ है काम अपरेटिङ सिस्टमले चाहिँ कुनै पनि टास्कलाई कसरी मल्टिटास्किङ गर्छ या कसरी एउटा टास्कलाई चाहिँ डिफ्रेन्ट स्टेटमा रहेर त्यसलाई चाहिँ कम्प्लिट गर्छ भन्ने कुरो यो च्याप्टरमा हामी हेर्नेछौँ त्यसपछि नेक्स्ट च्याप्टर रहेको छ मेमोरी म्यानेजमेन्ट जसमा चाहिँ मेमोरीको हायरार्कीहरू अनि मेमोरीको फङ्सनहरू त्यसपछि डिफ्रेन्ट प्रोग्रामिङ मोडलहरूमा जस्तो मोनो प्रोग्रामिङ मोडल त्यसै गरी मल्टी प्रोग्रामिङ मोडल अनि सेयरिङ र प्रोटेक्सन भनेको के हो र पार्टिसनहरू स्ट्याटिक र डाइनामिक पार्टिसनहरू मेमोरीको अनि आएर फ्रेगमेन्टेसनहरू इन्टरनल फ्रेगमेन्टेसन त्यसै गरी एक्सटर्नल फ्रेगमेन्टेसन अनि भर्चुअल मेमोरी भनेको के हो पेजिङको कन्सेप्टहरू यसमा पढ्नेछौँ त्यसपछि नेक्स्ट फोर्थ च्याप्टरमा चाहिँ डेडलक म्यानेजमेन्ट अब डेडलक भनेको एउटा सिचुएसन हो त्यो सिचुएसनलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कन्सेप्ट चाहिँ च्याप्टर 4 मा रहेको छ जसमा चाहिँ नेसेसरी कन्डिसन डेडलक हुनको लागि के हुनुपर्छ है म्युचुअल एक्सक्लुजन होल्ड एन्ड वेट नो प्रिमिसन त्यसै गरी सर्कुलर वेट अनि डेडलकलाई ह्यान्डलिङ कसरी गर्ने डेडलक ह्यान्डलिङ गर्ने डिफ्रेन्ट मेथडहरूमा चाहिँ डेडलक प्रिभेन्सन डेडलकलाई एभोइड गर्ने डिटेक्सन गर्ने र डेडलकलाई रिकभरी गर्ने भन्ने कुराहरू यस अन्तर्गत हामीले पढ्नेछौँ त्यसपछि नेक्स्ट फिफ्थ च्याप्टर रहेको छ कन्सेप्ट अफ फाइल म्यानेजमेन्ट जसमा चाहिँ फाइल म्यानेजमेन्ट फाइलको नेमिङ फाइलको अपरेसनहरू फाइलको एक्सटेन्सनहरू अनि आएर फाइल एलोकेसनहरू र
फ्री स्पेसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कन्सेप्ट यसमा पढ्नेछौँ र त्यसपछि हामी चाहिँ एउटा अर्को अपरेटिङ सिस्टमको अलिकति इन्ट्रोडक्सन रहेको छ। यसमा चाहिँ लिनक्स एउटा सर्भर बेसिस अपरेटिङ सिस्टम हो, पावरफुल अपरेटिङ सिस्टम हो। अनि लिनक्सको चाहिँ इन्ट्रोडक्सन, त्यसपछि आएर लिनक्सको फिचरहरू के रहेको छ, अनि लिनक्सको फाइदा र बेफाइदाहरू, लिनक्स फ्यामिली, त्यसपछि विन्डोज र लिनक्सको कम्पेरिजन है, र लिनक्सको स्ट्रक्चर अनि लिनक्सको चाहिँ बेसिक कमान्डहरू के छ भन्ने कुरोको इन्ट्रोडक्सन यो अपरेटिङ सिस्टमको लास्ट च्याप्टरमा हामी अध्ययन गर्नेछौँ। त्यसै गरी यसको चाहिँ डिफ्रेन्ट अब लिनक्सको प्र्याक्टिकलहरू, कमान्डहरू अनि आएर यो पेजिङको कन्सेप्ट, त्यसपछि आएर स्केड्युलिङमा चाहिँ 9 पढिसकेको जुन सीको कन्सेप्ट छ त्यो सीको सर्टेन प्रोग्रामहरू हामी यसमा गर्नेछौँ। यसपछि इभ्यालुएसनको पाटोमा हेर्दाखेरि हामी चाहिँ यसरी स्पेसिफिकेसन ग्रेड रहेको छ अपरेटिङ सिस्टमको पनि कक्षा 11 को लागि। डिफ्रेन्ट च्याप्टरबाट कति वेटेज छ भनेर, जस्तो फर्स्ट च्याप्टरबाट चाहिँ 10 मार्क्स, त्यसै गरी अरू सेकेन्ड च्याप्टरबाट 15 मार्क्स, यसै गरी हाम्रो डिफ्रेन्ट च्याप्टर वाइज स्पेसिफिकेसन ग्रेड रहेको छ। त्यसपछि कक्षा 11 मा विधागत विषय अन्तर्गत राखिएको अर्को एउटा इम्पोर्टेन्ट र अर्को एउटा हट सब्जेक्ट जो चाहिँ अहिले मार्केटमा चल्दै आएको ट्रेन्डसँग रिलेटेड सब्जेक्टहरू रहेको छ, इन्ट्रेस्टिङ सब्जेक्ट वेब एन्ड मोबाइल एप्लिकेसन डेभलपमेन्ट भनेर। जसमा चाहिँ अब अहिले डिफ्रेन्ट मोबाइलको ओएसहरू, त्यसपछि आएर एन्ड्रोइड, आइओएस है, अनि आएर डिफ्रेन्ट एप्लिकेसनहरू जुन डेभलप गरिनेछ त्यसको बारेमा स्टडी गर्ने एउटा सब्जेक्ट राखिएको छ अहिलेको नयाँ परिमार्जित पाठ्यक्रममा, जस अन्तर्गत डिफ्रेन्ट च्याप्टरमा फर्स्ट च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु मोबाइल एप्लिकेसन, मोबाइल एप्स भनेको के हो है, मोबाइल एप्स चाहिँ कसरी स्टार्टिङ भयो, अनि मोबाइल एप्स चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ डिस्ट्रिब्युसन कसरी भएको छ, जस्तो गुगल प्ले है, अनि एप स्टोर, विन्डोज स्टोर, त्यसपछि आएर गुगल एसिस्टेन्ट या सिरी, यिनीहरू चाहिँ कसरी यिनीहरूले चाहिँ काम गर्छ, या त्यस्तो एप्सहरू यस्तो स्टोरमा कसरी कम्पेटेबल हुन्छ भन्ने कुरो इन्ट्रोडक्सन गरिनेछ। र मोबाइल एप्लिकेसन प्लस एप्लिकेसन सफ्टवेयरको चाहिँ भिन्नता यताको चाहिँ कम्पेरिजन गरिनेछ फर्स्ट च्याप्टरमा। त्यसपछि मोबाइल ओएस, मोबाइल अपरेटिङ सिस्टमहरू जुन हामीले मोबाइल युज गर्छौँ त्यो मोबाइलमा चाहिँ कस्तो खालको ओएसहरू युज भएको छ भन्ने डिफ्रेन्ट टाइप्सहरू र किन चाहियो मोबाइलमा ओएस भन्ने कुरो डिफाइन गरिनेछ यो च्याप्टरमा, डिस्कस गरिनेछ। त्यसै गरी मोबाइलमा डिफ्रेन्ट युज भएको एन्ड्रोइड मोबाइल ओएस भन्छौँ हामी, यसै गरी अब आइओएस अनि ब्ल्याकबेरी का डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू हामी यसमा हेर्नेछौँ। त्यसपछि यो एन्ड्रोइडको डिफ्रेन्ट भर्जनहरू, यसको डिफ्रेन्ट फिचरहरू, अनि एन्ड्रोइडले चाहिँ कसरी काम गर्छ र एन्ड्रोइडको चाहिँ डेभलपमेन्ट टुल किट, एन्ड्रोइडमा एप्सहरू कसरी डेभलपमेन्ट हुन्छ भन्ने कुरो यो च्याप्टरमा रहेको छ। त्यसै गरी आइओएस भनेको जुन एप्पलमा आइओएस हुन्छ भनेर हामीले सुन्दै आएको कुराहरू, त्यो आइओएसको डिफ्रेन्ट फङ्सनहरू, फिचरहरू अनि भर्जनहरू र तिनीहरूको फिचरहरू, अनि आइओएसले चाहिँ कोवर्किङ मेकानिजम एन्ड्रोइडको जस्तै, अनि आइओएसको पनि डेभलपमेन्ट टुल किट जुन छ त्यसको इन्ट्रोडक्सन। त्यसै गरी वेब एप्लिकेसन, वेब एप्स भन्छौँ हामी जसलाई, वेब एप्लिकेसनको इन्ट्रोडक्सन, त्यसपछि आएर यसको प्लेटफर्म कहाँ युज हुन्छ, कसरी युज हुन्छ, अनि वेब एप्समा चाहिँ के कुराहरू हुन्छ है, एप्लिकेसन सर्भर, डाटाबेस सर्भर अनि वेब ब्राउजर, यो कुराहरूको बारेमा। अनि एउटा वेब एप्लिकेसनलाई डाटाबेससँग कसरी कनेक्सन गर्ने, त्यसपछि आएर डाटा चाहिँ एक्सट्र्याक्सन कसरी गर्ने डाटाबेसबाट भन्ने कुरो हामी यो च्याप्टरमा अध्ययन गर्नेछौँ, हेर्नेछौँ। प्लस यसको चाहिँ डिफ्रेन्ट इम्प्लिमेन्टेसन सहित। अनि लास्ट च्याप्टर रहेको छ वेब एप्लिकेसन लाइफ साइकल मोडेल्स। अब एउटा जुन एसडिएलसी भनेर हामीले पढेको कन्सेप्ट जुन छ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, त्यसै गरी वेब एप्लिकेसन लाइफ साइकलको डिफ्रेन्ट मोडेल्सहरूको बारेमा अध्ययन गरिनेछ यसमा, जस्तो इन्ट्रोडक्सन, त्यसपछि आएर डिफ्रेन्ट टाइप्सहरू भन्नुपर्दाखेरि एक्सट्रिम प्रोग्रामिङ, त्यसपछि आएर स्क्रम र टाइम बक्स डेभलपमेन्ट भनेर, अनि फिचर ड्राइभन डेभलपमेन्ट भनेर डिफ्रेन्ट वेब एप्लिकेसनको लाइफ साइकलको मोडेलहरूको बारेमा यो च्याप्टरमा अध्ययन गरिनेछ। एउटा इन्ट्रेस्टिङ सब्जेक्ट पनि रहनेछ तपाईँहरूको लागि। यसरी अब यसको स्पेसिफिकेसन ग्रेड, यसमा चाहिँ जस्तो प्र्याक्टिकल सेसनहरूमा यसरी हामी चाहिँ डिफ्रेन्ट भर्जनहरू, फिचरहरू हेर्दै लास्टमा चाहिँ एउटा प्रोजेक्ट, सिम्पल एउटा मोबाइल एप्लिकेसन डाटाबेस कनेक्सन गरेको पनि डेभलप गर्नेछौँ भनेर तपाईँको करिकुलमले चाहिँ डिफाइन गरेको छ। यसमा स्पेसिफिकेसन ग्रेड भन्नुपर्दाखेरि च्याप्टर वाइज कुन च्याप्टरबाट कति मार्क्स वेटेज कन्ज्युम गरेको छ भन्ने कुरोको आधारमा यसरी च्याप्टर वाइज क्लासिफिकेसन गरेको छ।